हजुर हजुर सम्पूर्ण साथीहरूलाई नमस्ते, सन्ध्याकालीन अभिवादन। म अघिदेखि नै थिएँ, तपाईँहरूको सम्पूर्ण डाक्टर साहबको कुराहरू, प्रोफेसरको कुराहरू सुनिरहेको चाहिँ छु। एउटा कुरा चाहिँ कन्फ्लिक्ट देखाइदिएको छ। अब कन्फ्लिक्ट किन देखायो एकाउन्टिङ सिस्टममा भन्ने कुरो चाहिँ फेरि पनि टेन्सनको बात भयो होइन। मर्जर गर्दाखेरि लिएको, मैले लेख्दा आफ्नो स्ट्याटस लेखेको थिएँ, फेरि नेगेटिभ मान्छेले बुझ्छ होला भनेर त्यसलाई चाहिँ डिलिट गरेँ। दाइजोमा कर लिनु हुँदैन भन्ने कुरा हो होइन। दुईटा ब्याङ्क मर्ज भयो, मर्ज हुँदाखेरिको स्वाप रेसियोबाट कमाएको पैसा पनि खुद आम्दानी हो भन्यो भने चाहिँ त्यो ब्याङ्कहरू मर्जै गर्दैन थियो त्यस्तोमा होइन। त्यो पुँजी नै त एउटाको पुँजी अर्कोतिर सरेको। त्यो अब कसैको छोरीको बिहे भयो, छोरालाई ज्वाइँलाई दिए सम्पत्ति, तर दिन चाहिँ 1 करोडको घर जग्गा दिए भनेपछि 1 करोडको सम्पत्तिको 15% ट्याक्स तिर भन्यो भने त 15 लाख त गोजीको पैसा गयो होइन। त्यस्तै हो के दुईटा कम्पनी मर्ज हुँदाखेरि। त्यसमा महालेखा परीक्षकले उठाइदिएको थियो, त्यस्तो उठेको रहेछ भने त्यसमा मिना त्यस्तो ब्याजहरू चाहिँ त्यसको ब्याज पेनाल्टीहरू चाहिँ मिना भनेर चाहिँ राखेछ यसमा। अब अर्थमन्त्रीले नबुझेको हो कि त्यो बारेमा होइन। दुईटा कम्पनी मर्ज हुँदाखेरि बिचको स्वाप रेसियोकोलाई चाहिँ आम्दानी मानेर कर लियो भने त पुँजीमा होइन। दुईटा कम्पनी मिल्दाखेरिको बार्गेनिङ नाफा हुन सक्छ, बार्गेनिङ देख्न सकिन्छ। जस्तै लगभग 5 अर्ब जति पैसा नोबेल ब्याङ्कले बङ्गलादेश लाँदाखेरि कमाएको थियो होइन। बार्गेनिङ गेन हो त्यो स्वाप रेसियोमा। त्यो 5 अर्ब चाहिँ नोबेलको कमाइ देख्यो, नाफा त सबैले बाँड्न पाए, तर त्यो चाहिँ नेट प्रफिट हो भनेर त्यसको चाहिँ 30% ट्याक्स भनेको लगभग 2 अर्ब जाँदा चाहिँ मर्ज त काउसो भयो नि मर्ज गर्ने कम्पनीहरूलाई जस्तो मलाई लाग्छ। अब त्यहाँ केही नबुझेको होला सायद, कसैले केही लेख्न लाएर त्यो लेखेको चाहिँ रहेछ, त्यो मैले हेरेँ होइन, त्यो लेखेको रहेछ। बरु एफपिओलाई चाहिँ मान्न सकिन्छ सकिँदैन भन्यो भने एफपिओ पनि त एउटा, सपोज एफपिओबाट निक्लेको जुन नाफा छ, सपोज एउटा कम्पनी 100 को पार भेल्यु छ, 300 मा एफपिओ जारी गरेर 200 चाहिँ गेन भयो भने त्यसमा ट्याक्स लिन्छु 15% वा 30%, त्यो चाहिँ खुद नाफा जस्तो हो, त्यसमा कर्पोरेट ट्याक्स लिन्छु भन्यो भने त्यो पनि पुँजीलाई अलिक बुझेन कि जस्तो लाग्छ। पुँजी मार्केटलाई चाहिँ अलिक बुझेन कि होइन। त्यसमा त ट्याक्स लिनु हुँदैन क्यापिटल त्यो इन्कममा हो। त्यसबाट बाँडेको मुनाफाको बोनस हेर्दाखेरि 5% लिनु फरक हो, तर त्यसैमा चाहिँ त्यो चाहिँ खुद नाफा हो भनेर 30% कर्पोरेट ट्याक्स लिनु चाहिँ राज्यलाई अब कहीँ केही नभएर त्यो आम्दानी नै नभएर त्यो समात्न खोजे जस्तो देखियो। यो एउटा कन्फ्लिक्टको विषय चाहिँ रहन्छ। हेरौँ भोलिदेखि चार्टर एकाउन्टेन्ट ब्याङ्कर एसोसिएसन मनोज ग्यावाली सरले आफ्नो स्ट्याटसमा लेखिसक्नु भयो होइन। यी कुराहरू चाहिँ देख्न सकिन्छ। मैले पनि अलिक अघि लेखेको थिएँ, तर फेरि मानिसहरूले नबुझ्लान् भनेर त्यो चाहिँ मैले डिलिट बाध्यतावश गरेको होइन। मैले चाहिँ लेखाउन चाहिँ जोसको टाइपले लेखेको थिएँ, दाइजोमा कर लाग्दैन भनेर होइन। हुन त एउटा कसैको घरको आम्दानी नै हो नि त। छोरीको बेमा टिभी, फ्रिज, मोबाइल, गहना वा कार, गाडी सबै थियो भने त त्यो मान्छेको त आम्दानी नै हो नि त, त्यो परिवार अर्को परिवारको त। अनि त्यसमा कर लिदियो भने त भएन नि। सेम यस्तो चाहिँ हो, तर यहाँ के बुझेन, कति बुझाउन सकेनन् त्यो थाहा भएन। अब कहिलेकाहीँ अलिअलि एउटामा चाहिँ छल चाहिँ भएको हो। त्यो एउटा लगभग 40-50 करोड रुपियाँ पैसा चाहिँ ट्याक्स लिन चाहिँ सक्थ्यो त्यो लिँदाखेरि। अब त्यो चाहिँ सरकारले छुट गरेको। सपोज बङ्गलादेश ब्याङ्कको सेयर बङ्गलादेश ब्याङ्कबाटै को भाउमा विनोद चौधरीले किनेको भए ट्याक्स लाग्थ्यो, राम्रै ट्याक्स तिर्नु पर्थ्यो। त्यो बङ्गलादेशपट्टिको मानिसले क्यापिटल गेन ट्याक्स दिनु पर्थ्यो। तर कम्पनीहरू मर्ज गर्दाखेरि क्यापिटल गेन ट्याक्स लाग्दैन भनेपछि त्यही सेयर चाहिँ मर्ज पछि पास गर्यो भने त्यसमा चाहिँ लगभग ट्याक्स बचेको देख्न सकिन्छ। त्यहाँ चाहिँ लगभग अलिक चलाकपूर्ण गरेर विनोद चौधरीहरूले लगभग त्यहाँ 40-50 करोड जति अब मर्जभन्दा अगाडि पास गर्यो भए 40-50 करोड पैसा जान सक्थ्यो क्यापिटल गेनको रूपमा, राज्यको ढिकोटी आउन सक्थ्यो। तर मर्ज गरिसकेपछि त्यो पास गर्यो भने क्यापिटल गेन 2 वर्षसम्म छुट गरिएको छ भनेमा अब त्यो लुपोलहरू समातेर चाहिँ गरिएको त्यो व्यापारलाई हेर्ने भए। तर अब स्वाप रेसियो 1:1 मा भएको भए कमाइ देखिएन, तर 1:1 नभएका सबै कम्पनीलाई हेर्ने भए त
त्यहाँभित्र गएर त्यो चाहिँ नाफा हो एउटा कम्पनीको भन्दा त्यो चाहिँ अलिकति एकाउन्टिङ सिस्टममा मिलेन कि बा भन्ने चाहिँ मेरो कुरा हो होइन। तर महालेखा परीक्षकहरूले चाहिँ त्यसलाई एउटा आम्दानी देखाएर उठाएको रहेछ। त्यो चाहिँ एउटा कर हो, यो चाहिँ यसमा कर छल्नु भयो भनेर एनआइपी नअभिल कुन कुन छन् यो अलिकति स्वाप रेसियो तल अलिक थोर पारेर कमाइ भएका कम्पनीहरूलाई चाहिँ त्यो हो कि भन्ने कुरा हो। तर अब यसलाई हेरौँ, आज र भोलि हामी यसमा डिबेट नगरौँ, अर्थात् भोलि बेलुका डिबेट गरौँ न। भोलि चाहिँ म अझ यसमा गहन अध्ययन पनि गर्छु है। हस्, धन्यवाद। सुभाष सर नमस्कार। सर एक मिनट सुभाष जी, यो अलिकति बुझाइदिनु पर्यो है। भर्खर म त अघि त्यो म केही पनि सुन्न पाइनँ, म निदाइसकेको रहेछु है। अहिले फेरि उठे। यो चाहिँ जुन ट्याक्सको कुराहरू आयो तपाईँको मर्जरमा अनि त्यसपछि आएर एफपिओमा, यो एक्ज्याक्टली के हो त भन्न खोजेको कुरा चाहिँ के हो, मैले अलिकति बुझिनँ। भन्छ भने अहिलेको लेखेको चाहिँ के रहेछ, अब बजेट भाषणमा लेखेको कुरा भने त्यहाँ तिर्नु भनेर लेखेन, तर त्यस्तो रहेको तिर्नु बाँकी रहेछ भने त्यसको ब्याज पेनाल्टीहरू चाहिँ छुट गरिने छ, मङ्सिरसम्म तिरे कुनै प्रकारको जरिमाना लिन्न भनेको छ होइन। अस्ति के गरेको छ भने त्यो संसारमा नभएको यो हाम्रो सरकारी महालेखा परीक्षकले देखाइदिएको छ, विशेष गरी नोबेल ब्याङ्कलाई नै देखाएको चाहिँ हो होइन। दुईटा कम्पनी मर्ज हुँदाखेरि जुन बङ्गलादेशपट्टिबाटको मुनाफा देखियो आयो, बार्गेनिङ भनौँ न स्वाप रेसियोमा, त्यो पनि नेट प्रफिट हो भन्छ कि, त्यो नोबेल ब्याङ्कको नेट प्रफिट हो त्यो होइन। त्यसको ट्याक्स तिर्नुपर्छ भन्छ 30%। ओके, स्वाप रेसियोले गर्दाखेरि भएको चाहिँ तपाईँको क्यापिटलमा भएको बेनिफिटलाई चाहिँ एज अ ट्याक्सको रूपमा चाहिँ यसले गर्यो होइन। कुरो यसरी उठाएको छ। भारतमा त्यस्तो छ, एफपिओमा ट्याक्स लिन्छ, एफपिओमा होइन। अब एफपिओमा ट्याक्स लिने भन्ने कुरा त आउँदैन त। तपाईँको प्रिमियममा या एफपिओमा क्यापिटलभित्र ट्याक्स लाग्दैन कि कहिल्यै पनि। इभन तपाईँको कम्पनीले बोनस सेयर, अब त्यो बोनस भनेको एज अ तपाईँको एकाउन्टिङ ट्रिटमेन्ट मात्रै हो। हेर्नुहोस्, तपाईँको रिजर्भमा भएको पैसालाई क्यापिटलमा ट्रान्सफर मात्रै गरे हो। अब त्यो ट्रान्सफरको केसमा चाहिँ अलरेडी तपाईँको रिटेन अर्निङ भित्र भएको पैसा चाहिँ 30% ट्याक्स या वाट एभर ट्याक्स ब्राकेटमा आउँछ, त्यो ट्याक्स तिरेर रिटेन अर्निङमा लगेको पैसा हुन्छ। हेर्नुहोस्, अनि त्यसलाई एज अ बोनसको रूपमा डिस्ट्रिब्युट गर्छ यदि कुनै कम्पनीले भने त्यो ट्याक्सेबल कहिल्यै पनि हुन सक्दैन। किन हुन सक्दैन भनेर भन्नुहुन्छ भने अब कसको एन्डमा ट्याक्स कम्पनीको एन्डमा हो भने कम्पनीले अलरेडी ट्याक्स हुने कुरै भयो। जो चाहिँ अल्टिमेट बेनिफिसियरी हो, अल्टिमेट बेनिफिसियरीको केसमा चाहिँ यदि ट्याक्स हो भने अब ट्याक्स भन्ने चिजहरू कहाँ हुन्छ भनेर भन्नुहुन्छ भने यदि तपाईँले रियल खल्तीमा पैसा हाल्न भित्राउन भएको छ भने द्याट इज ट्याक्सेबल। अनरियलाइज मनीमा कसरी ट्याक्सेबल गर्न सकिन्छ? त्यो त सम्भवै छैन। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको नेचुरल जुन चाहिँ ट्याक्सेसनको प्रिन्सिपल, नेचुरल जस्टिसको कुरा हो, त्यसको अगेन्स्टमा हो। हेर्नुहोस् कस्तो हुन सक्छ भन्दाखेरि एकछिनलाई मानौँ म एज एन इन्डिभिजुअल मैले कुनै कम्पनीको चाहिँ 20औं वर्षदेखि एउटा सेयर होल्ड गरेर बसिराखेको थिएँ। त्यो कम्पनीले चाहिँ रिटेन अर्निङमा रिजर्भ थुपार्दै लिएर गयो। आजको डेटमा 500% डिभिडेन्ड उसले डिक्लेयर गरिदियो, के अरे बोनस सेयर डिक्लेयर गरिदियो अरे, मेरो रिजर्भमा है। अनि डिक्लेयर गरिदिसकेपछि अब मेरो एउटा सेयर चाहिँ अब तपाईँको 500वटा सेयर भइदियो। एकछिनलाई मानौँ, हाइपोथेटिकल क्वेसन है। अब 500वटा सेयर भइदियो भने अब मेरो अरू कुनै इन्कम सोर्सेसहरू छैन, म चाहिँ त्यो सेयर होल्ड गरेर मात्रै बसेको मान्छे हो। र मेरो ब्याङ्कमा पैसा हेर्नुहुन्छ भने एक्चुअलमा मेरो ब्याङ्कमा चाहिँ तपाईँको 5 लाख रुपियाँ पनि छैन। त भनेपछि अब त्यो एज अ बोनसको रूपमा मलाई एज अ क्यापिटलको रूपमा चाहिँ त्यो पैसा आयो भने जबसम्म मैले त्यो सेयर बेच्दिनँ, नबेच्दासम्म मेरो खल्तीमा पैसा त आएन नि त।
मेरो खल्तीमा पैसा नआएर मैले रियलाइज नगर्दासम्म त्यसमा ट्याक्स लिन मिल्दैन। अनि बोनस दिइसकेपछि त्यो मेरो एज अ गेन हो कि भन्ने कुरा त तपाईँको कतिखेर थाहा पाउने त भनेर भन्नुहुन्छ भने जबसम्म मैले त्यो बोनस सेयर्सलाई बेचेर त्यहाँबाट मैले प्रफिट रियलाइज गर्दिनँ तबसम्म चाहिँ त्यो ट्याक्सेबल हुने कुरा भएन। हेर्नुहोस्, ठिक छ, मैले एज अ कम्पनी त्यो बोनस रिसिभ गरिसकेपछि त्यो पाएको बोनसलाई मैले बेचेँ भने ट्याक्स हेर्नुहोस् गरेर ट्याक्स भन्ने कुराहरू त्यो चाहिँ एकदम इन्जस्टिस कम्पनीले एफपिओ इस्यु गर्यो भने कम्पनीले क्यापिटल पो रेया हो त। तपाईँले त्यो कम्पनीले प्रफिट कमाएको त होइन नि त, त्यो अल्टिमेट पैसा कसको हो त भन्दाखेरि सेयर होल्डर्सको पैसा हो। सेयर होल्डरले इन द फर्म अफ क्यापिटल दिएको हो कम्पनीलाई, ल मैले यति पैसा चाहिँ तपाईँलाई लगानी गर्नको लागि दिएँ, यो लगानी गरेर चाहिँ भोलि बिहान यसको प्रतिफल आइसकेपछि त्यो प्रतिफलमा चाहिँ ओभियसली त्यो प्रतिफलमा त कम्पनीले ट्याक्स दिन्छ नै। हेर्नुहोस्, कर्पोरेट ट्याक्स बुझाइसकिया हुन्छ र भोलि बिहान डिभिडेन्ड डिस्ट्रिब्युसन गर्यो भने डिभिडेन्ड ट्याक्स पनि लिन पायो सरकारले मसँग। तर इन्भेस्टमेन्ट्समा कहिल्यै पनि तपाईँको क्यापिटल इन्भेस्टमेन्टमा ट्याक्स लिने काम चाहिँ गरिँदैन। क्यापिटल इन्भेस्टमेन्टमा एकातिर सरकारले भन्छ हामीले चाहिँ विदेशी लगानीकर्ता भित्र्याउने एनआरएनलाई चाहिँ क्यापिटल मार्केटमा लिएर आउने भनेर भन्छ, अनि तपाईँले गरेको इन्भेस्टमेन्ट भित्र पनि ट्याक्स दिनुहोस् भनेर भनेपछि कसले इन्भेस्टमेन्ट गर्ने हो भनेको के? यस्ता खालका चाहिँ इम्प्र्याक्टिकल तपाईँको महालेखा परीक्षामा बसेका कुन खालका इन्टरनेसनल खालका विज्ञहरू हुन् त, एकाउन्टिङ कसरी गर्छन्, एकाउन्टिङको जेनरल प्रिन्सिपल पनि थाहा छैन, त्यस्ता मान्छेको कुरा सुनेर अनि सरकारले चाहिँ तिनीहरूको कुरालाई लिएर भ्यालिडेट गरिदिएर अब यो भन्न खोजेको के हो त, आर्थिक विधेयकमा त्यो लिएर आउनुको अर्थ के हो भन्दाखेरि महालेखा परीक्षाले उठाएको त्यो इस्युलाई गभर्मेन्टले सही इस्यु हो भनेर भ्यालिडेट गरिदिएको हो। हेर्नुहोस्, ब्याज माफी भनेर ललिपप दिए जस्तो गर्ने, अल्टिमेटली कहाँबाट समात्यो त भन्दाखेरि इट इज ट्याक्सेबल भन्न खोज्यो, इट इज नन ट्याक्सेबल होइन। यो चिजहरू चाहिँ हुनै नहुने कुराहरू, यस्ता खालका प्र्याक्टिसहरू गर्यो भने इट विल बी द भेरी भेरी डेन्जरस टु द क्यापिटल मार्केट। यो सबैभन्दा नराम्रो हिडन कुरा। अहिलेसम्म बजेट चाहिँ एकदमै राम्रो आयो, के अरे ब्यालेन्स आयो होइन, राम्रो त मैले भनिएको थिएन, ब्यालेन्स हो तपाईँको क्यापिटल मार्केटको लागि, निदर नेगेटिभ नर पोजिटिभ, न्युट्रल टाइपको छ भनेर भनेको थिएँ। अब आई डोन्ट नो मेरो अन्डरस्ट्यान्डिङ के हो, सुभाषजीले बुझाएको कुरा यदि सत्य कुराहरू हो, एक्ज्याक्टली त्यही कुरा हो भने चाहिँ इट विल बी द ग्रेट नेगेटिभ फर द क्यापिटल मार्केट। यस्तो चिजहरू हुनै हुँदैन। तपाईँले गभर्मेन्टले झन् त्यो चिजलाई क्ल्यारिटी गर्नुपर्ने ठाउँमा तपाईँले भ्यालिडेट गरिदियो तपाईँको महालेखा परीक्षाको कुरालाई, जुन चाहिँ एकदमै सिल्ली थिङ हो उनीहरूले पोइन्ट आउट गरेको कुराहरू। जबरजस्ती राज्यले ट्याक्स लिन पाउँछ तपाईँको, म भन्दैमा पाइँदै नपाइने चिजहरूलाई चाहिँ ट्याक्सेबल बनाए, उल्टा चाहिँ तपाईँको अर्को भनिराखेको छ हामीले फरेन इन्भेस्टमेन्ट भित्र्याउने, यो गर्ने ऊ गर्ने दुनियादार गर्ने भनेर भनेको छ। यस्ता पोलिसी लिएर आएर कसैले इन्भेस्टमेन्ट गर्छ, भएको इन्भेस्टमेन्ट पनि पुल आउट गरेर लैजान्छ। नेपालको मार्केट भनेको त तपाईँको त यो त जसले जे गरिदिए पनि हुँदो रहेछ, मान्छेलाई त सिद्ध्याउने, नागरिकदेखि लिएर लगानीकर्तालाई सिद्ध्याउने खालको मार्केट रहेछ भन्ने कुरा म्यासेज दिँदैन यसले। यो चिजको त यदि यो कुरा सत्य हो भने त मेरो हिसाबले त सबै लगानीकर्ताले चाहिँ स्ट्रङ प्रोटेस्ट गर्नुपर्छ र यसको विरुद्ध चाहिँ तुरुन्तै आवाज उठाइनुपर्छ। यो चिज चाहिँ कुनै पनि तरिकाले एक्सेप्टेबल चिजै होइन। सही कुरा सर, उहाँसँग मैले पनि डिबेट गरेको थिएँ। यो तपाईँहरूले पोहोर साल पनि लेख्नु भएको छ, तर ब्याङ्कहरूले तिरेनन्, यो तिर्नु पर्ने पैसा पनि होइन। मैले यही दाइजोको हिसाबबाट जोडेको थिएँ। एउटा घरको आम्दानी त देख्न सकिन्छ नि, दाइजो भयो भने मेरो श्रीमतीले लिएको घर गहनामा कर लिए जस्तो भयो। यो दुईटा कम्पनीको बिचमा राज्यले मजबुत बनाउनलाई उनीहरूकै आफ्नो पुँजीको हिसाबले पो तलमाथि गरे त, त्यो त पुँजी ती पछि हाल्छन्, त्यसलाई पनि आम्दानी देखाएर होइन। अब त्यसको अझ हामी त त्यसको बोनसको ट्याक्स, बोनस सेयर दिँदाखेरि त्यसको ट्याक्स नलिउँ भन्ने पक्षको मान्छे, त्यसलाई चाहिँ नेट प्रफिट भएर त्यसको चाहिँ कर्पोरेट ट्याक्स 30% लेख्नु भएछ। यो चाहिँ गलत हो भन्ने अब उहाँ अडिटरले उठाएको कुरो, उहाँ चाहिँ अब मभन्दा ठुला मानिसले लेखेको हो सर, मैले त जान्ने कुरा पनि होइन भन्नुहुँदै थियो। सरकारी जागिर चाहिँ जागिरै हुँदछ यहीँ सिंहदरबारमै अफिसमा सर।
अनि यी कुराहरू चाहिँ छन्। अब त्यस्तोमा चाहिँ हाम्रो इन्भेस्टरहरूको लगानीकर्ताहरूका जुन फोरमहरू छन् उहाँहरूले चाहिँ यसलाई बुलन्द आवाज निकाल्नुपर्छ जस्तो लाग्छ। सायद यो कुरा लिएर भोलि ब्याङ्कर एसोसिएसनहरूले चाहिँ केही बोल्छन् जस्तो चाहिँ मलाई लाग्छ, किनभने आज मनोज ग्यावालीले पनि आफ्नो स्ट्याटसमा लेखिसक्नु भएको रहेछ। मैले पनि पढेको थिएँ त्यो बुदा चाहिँ। अब त्यो पढ्दाखेरि त्यही त्यस्तो रहेछ भने ब्याज बिना यस्तै लेखेको रहेछ कि अब यो चाहिँ खतराको घन्टी चाहिँ हो, राम्रो चिज चाहिँ होइन स्टक मार्केटको लागि, हाम्रो क्यापिटल मार्केटको लागि भन्ने कुरा त अवगत गराउने हो। यति नै कुरा राखौँ।